म आज तपाईँहरू समक्ष एउटा सानो लघुकथा लिएर आएको छु। यो लघुकथा एउटा सामाजिक व्यङ्ग्यको रूपमा मैले लिएर आएको छु। यो मेरो पहिलो प्रयास हो, त्यसकारण यसलाई कृपया सुनिदिनु होला। मैले यसलाई माइला दाई भन्ने एकजना क्यारेक्टर हुनुहुन्छ, उहाँ माइला दाईको एउटा वेदना, जसमा माइला दाईले आफ्ना नेताहरूलाई भन्नुहुन्छ कि हामी सबैजनालाई भोजमा बोलाइदेऊ, एउटा भतेर गराइदेऊ, जुन भतेरमा हामी सबैजना तिमीले जुन बेला हामीसँग भोट माग्नका लागि म तिमीहरूकै लागि लड्दैछु, हामी तिमीहरूकै लागि सङ्घर्ष गर्दैछौँ, हामी तिमीहरूकै लागि लड्दैछौँ भनेर हामीहरूलाई भन्न आउँदाखेरिको समयमा जसरी हामी सँगै बसेर खाएका थियौँ, जसरी हामीहरू सँगै रमाएका थियौँ, नाचेका थियौँ, गाएका थियौँ तिम्रो आमसभाहरूमा, हो त्यसै गरी सँगै बसेर खाऊँ, तिमीसँग भेट्न पाइदिए, तिमीसँग भेटेर तिमी सँगै सँगै बसेर म खाना खान चाहन्छु, हो म तिमीहरू सँगै बसेर म नाच्न चाहन्छु, जुन तिमीहरूले मसँग भोट माग्न आउने बेलामा तिमीहरूले जसरी मलाई रमाउन हालेका थियौ, जसरी तिमीहरूले मलाई खुसीले गदगद बनाएका थियौ, हो आज म तिमीहरूको माइलो दाई, हो त्यही सुकुम्बासी बस्तीको माइलो दाई म आज तिमीहरूलाई, म फेरि आज तिमीहरूको बुझिएको कान खोलेर सुनिदेऊ भन्नका लागि तिमीहरूको अगाडि यति बोल्ने आँट गरेको छु। हो म त माइला दाई, आज म यही काठमाडौँको सुकुम्बासी बस्तीमा बस्छु, आज बाटोहरूमा हिजो हाम्रै लागि लडे कि हाम्रै लागि वर्ग सङ्घर्ष गरे कि एकजना नेत्री हुनुहुन्छ, उहाँ अहिले ठुलो पोस्टमा हुनुहुन्छ, उहाँ जनजाति पनि हुनुहुन्छ, अनि यत्रा यत्रा जनजातिका नाराहरू पनि लाग्छन्, अनि आदिवासीका लडाइँ हुन्छन्, हाम्रो अधिकार भएन, हाम्रो अधिकार पाएनौँ, हामीले यो पाएनौँ त्यो पाएनौँ भनेर, तर हाम्रै आदिवासी हाम्रै जनजातिभित्रका धेरै मान्छेहरू त्यहाँ छन्, मैले देखिरहेको छु, हो तिमीहरूको माइलो दाइले देखिरहेको छ त्यो कुरा, हेरिरहेको छ, हो आज तिमीहरू त्यहाँ पुगिसक्यौ, हो आज तिमीहरू त्यहाँ माथि पुगिसक्यौ, तिमीहरूलाई म कुर्सीमा देख्छु, एउटाले अर्कोलाई गाली गरेको देख्छु, कराएको देख्छु, मेरै अधिकारको लागि चिच्याएको देख्छु, तर खै के गर्छौ तिमीहरूले, विभिन्न सहमतिहरू हुँदो रहेछ क्यारे, हामीले त तिमीहरूलाई हाम्रै भनेर पठाएका थियौँ, तर तिमीहरूको आफ्नै आफ्नै सहमति हुँदो रहेछ क्यारे, केही समयमा एउटाले एउटा कार्यक्रम लिएर आउँछ, अर्कोले त्यो कार्यक्रमलाई ढलाइदिन्छ, खै जहिले पनि नारा लगाउँदा त त्यही माइला दाईका लागि लड्दैछु भन्छौ, त्यही माइला दाईको अधिकार, त्यही माइला दाईको गरिबी, त्यही माइला दाईको अशिक्षा, त्यही माइला दाईको अज्ञानता, त्यही माइला दाईको बेरोजगारी, हो त्यही माइला दाईको रोग, हो त्यही माइला दाईको निकै नै तल्लो दर्जाको जीवनस्तर हो, त्यसैलाई माथि उठाउँछु भनेर नभनेका तिमीहरू मध्ये कोही छौ भने मलाई भनिदेऊ, तिमीहरूको माइला दाईले जवाफ चाहिरहेको छ, तिमीहरूका माइला दाईले त्यही उत्तर खोजिरहेको छ, हो तिमीहरूका माइला दाईहरू यस्तै गरिबै छन्, हो म गरिब छु, म आज पनि गरिब छु, तर मलाई धनी बनाउँछु, मलाई तँलाई समृद्ध देशमा राख्छु, तँलाई समृद्ध बनाएर राख्छु, तँलाई रोजगारी दिन्छु, तँलाई काम गर्छु भन्दा गरी खाने वातावरण दिन्छु भनेर माथि पुगेकाहरू धेरै धनी भइसके, धेरै धन कमाएर पुगेर पनि बाहिर गइसके, कतिजनालाई त धन कमाउन टन्न दिएर अनि सम्मानपूर्वक विदेशतिरै गएर बसिरहनु भएको छ, हाम्रो एकदम भ्रष्टाचार विरुद्धको अभियान गर्ने एकजना अभियन्ता हुनुहुन्थ्यो, मैले उहाँको नाम बिर्सेँ, अनि खै बागमती अझै गनाउँदैछ, मैले धेरै अभियन्ताहरूको नाम सुने, बागमती अझै गनाएकै छ, हामीले बरु सानो चर्पी बनाएर आची गर्थ्यौँ, तर आज त सम्पूर्ण ठुला ठुला भनेका पढे लेखेकाहरू, डक्टरी गरेकाहरू त्यहीँ आची गर्छन्, ढल सर आउँछ बागमतीमा मिसिन्छ, होइन काम गर्दैछन् नगरेका होइनन्,
तर प्राइभेट पार्क जहाँ बन्दैछन्, ठुलो लगानीको फाइदाजनक पार्क जहाँ बन्दैछन्, हो त्यही ठाउँमा ठुलो लगानी भएको छ, हो त्यही ठाउँमा चर्को लगानी छ, तर पनि काम ढिला हुँदैछ। खै कहिले आउँछन् मेरो घर छेउमा त्यो ढल रोक्नेहरू, र कहिले सरर बगेको बागमती देख्न पाउँछु। हो म माइला दाई, तिमीहरूको माइला दाईको यही प्रश्न छ। खै म कहिले होला त्यो हरियालीमा बस्ने, कहिले होला म तिमीहरूले भनेको त्यो घर पाउने, मैले कहिले होला तिमीहरूले भने जस्तो ठाउँमा बस्न पाउने। हो म त्यही माइला दाई, त्यही दुखी माइला दाई, त्यही चिन्तित माइला दाई। अब म तपाईँहरूलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, मेरा हाम्रा नेतृत्व गर्ने नेताहरू जसले हाम्रो नेतृत्व गर्नुहुन्छ, उहाँहरूलाई म सानो अनुरोध गर्न चाहन्छु। कृपया हाम्रो नाममा जति पनि धनी भए ठिक छ, धनी भइसके, प्रगति गरिसके, छोडिदेऊ उनीहरूलाई, अझै तिमीहरू पनि धनी बन्दै जाऊ, अझै ठुलो हुँदै जानु, अझै प्रगति गर्दै जानु। हो यही माइला दाई, साइला दाई अनि कान्छो दाईहरूका नाम बेची बेची तिमीहरू प्रगति गर्दै जानु यो धुलो धुवामा। तिमीहरू त सरर गाडीको सिसा घुमाएर हिँड्छौ, अनि निकै नै कम धनी भएकाहरू पनि मास्क लगाएर हिँड्छन्। तर म र मेरो समाज, गरिब समाज जसले धेरैलाई धनी बनाइसक्यो, हो त्यही समाजको म माइलो दाई। मुखमा माड लगाउनका लागि म सङ्घर्ष गरिरहेछु, मलाई काम खोजिदेऊ भनेर काम खोजिरहेछु। हो म त्यही माइला दाई। तिमीहरूले के भनेका थियौ? तिमीहरूले पनि सुख पाउनेछौ भनेका थियौ, तिमीहरू पनि माथि पुग्नेछौ भनेका थियौ, तिमीहरूले पनि रोजगारी पाउनेछौ भनेका थियौ। खै कहाँ गए आज ती तिमीहरूले दिएका वचनहरू? कहाँ बने आज ती हाम्रा लागि सुन्दर घरहरू? कहाँ बने आज हाम्रा बच्चाले पढ्ने सरकारी विद्यालयहरू राम्रा? कहाँ गए शिक्षकहरू कक्षा कोठा छोडेर? म जस्ता गरिब माइला दाईहरूका सन्तान पढाउने शिक्षकहरू कहाँ गए? तिमीहरूका सम्भ्रान्त वर्गका मान्छेहरू, तिमीहरू हिज हाम्रा लागि वर्ग सङ्घर्ष गर्नेका मान्छेहरू त आज विदेशमा पढ्छन् रे। अनि मेरा प्रधानमन्त्रीज्यू, तपाईँको छोरासँग त बन्दुक पनि छ रे सुरक्षाका लागि। कतिवटा गाडी होलान्, कतिवटा कार होलान्, फेरि फेरि चढ्छन् होला नि। मलाई त गाडी फेरेर चढ्नु त थिएन, मलाई त्यो रहर त कहिले पनि थिएन। सिङ्गापुर पनि पुर्याउने भन्यो मलाई, त्यति धेरै दङ्ग परेन। मलाई नेपाल नै प्यारो थियो, मलाई यही झुप्रो प्यारो थियो, तर कमसेकम राम्रोसँग सास फेर्न पाइदिए हुन्थ्यो, त्यो अधिकार दिए हुन्थ्यो भन्ने लाग्थ्यो यो माइला दाईलाई। र आज पनि त्यही लागिरहेथ्यो, अझै पनि त्यही लागिरहेछ, र भोलिसम्म पनि लाग्ला, किनभने म मेरो धैर्यताको बाँध टुटेको छैन, आशावादी हुन छोडेको छैन। हो त्यही माइला दाई। त्यसैले म आज तिमीहरूसँग भन्दैछु, म तिमीहरूसँग माग्दैछु, कृपया एकपटक अब हामी जस्ता गरिबहरू जो तिमीहरूका लागि भोटका लागि भन्दा अन्य समयका लागि काम छैन, ती सम्पूर्ण गरिबहरूलाई एकपटक भोज खानका लागि बोलाइदेऊ। तिमीहरूसँगै नाच्न चाहन्छन्, तिमीहरूलाई आफ्नै जस्तो पहिलाका राजा महाराजाहरू जस्तो देख्न नपाउने अवस्थामा हुन चाहँदैनन् कुनै पनि गरिब निमुखा जनताहरू। तिमीहरूलाई राजाको रूपमा सम्मान गर्नका लागि त्यहाँ पठाएका थिएनन्, तिमीहरूले बुझेनौ। आज पनि तिमीहरूलाई देख्नु भनेको राजाको दर्शन पाउनु, भगवानको दर्शन पाउनुभन्दा ठुलो भइसकेको छ।
हामी गरिब छौँ, हामीलाई भात खान दिँदाखेरि हामीलाई कसैले भात खान दिएर बाइबल सँगसँगै दिँदाखेरि हो हामीले बाइबल पढेका छौँ, पढ्छौँ हामी, बाइबलले पनि ज्ञानै दिन्छ, त्यसमा ठुलो समस्या छैन। हो म हामी पढ्छौँ, म माइला दाई म बाइबल पढ्छु, मेरो सरकार कहाँ छ जहाँबाट जहाँ मलाई विदेशीले आएर डोनेसन दिनुपर्छ भात खानका लागि? म काम गर्छु भनेर म दिनभरि क्यारम बोर्ड खेलेर बस्छु, म माइला दाई चौतारीमा बस्छु, म चुरोट तानेर बस्छु, चौतारीमा बस्छु, म काम खोजेर बस्छु, भरिया बन्छु भनेर हिँडिरहेको छु म। तर यत्रा ठाउँमा कतिवटा विकासका कामहरू छन्, त्यो विकासका काममा माइला दाईहरूलाई लगाउन सक्दैनौँ भने अब एकपटक अन्तिम पटक माइला दाईहरूलाई एउटा भोज खान बोलाइदेऊ तिमीहरू। हो माइला दाईहरू जस्ता यस्तै भोट ब्याङ्कहरूलाई, यस्तै गरिब भोट ब्याङ्कहरूलाई एकपटक तिमीहरूले बोलाइदेऊ, एकपटक सँगै खाना खान अनि नाच्नका लागि बोलाइदेऊ। अनि तिमीहरूसँग पहिला जस्तै जसरी मादलको तालमा तिमीहरू नाच्थ्यौ हामीसँग नाच्थ्यौ, हो त्यसै गरी एकपटक नाच्थ्यौ अनि सँगै बसेर खाना खाइदेऊ। एकपटक तिमीहरूलाई भेट्ने मौका देऊ, तिमीहरूसँग कुरा गर्ने मौका देऊ, जति ढाँट्यौ एकपटक आइदेऊ, अन्तिम पटक हामीसँग बसेर कुरा गरिदेऊ, हामी धन्य हुने थियौँ। म माइला दाई लगायत हाम्रो सम्पूर्ण म जस्तै गरिबहरू निमुखाहरू रोजगारीका प्रतीक्षामा बसेकाहरू तिमीहरूले कुन दिन बजेट छुट्याउँछौ र गाउँ गाउँमा पुल बन्छ र ठेकदारले मात्रै धेरै नखाएर मन्त्रीले मात्रै घुस नखाएर हामी जस्ता गरिब माइला दाईहरूको जीवनस्तर पनि अलिकता उकास्ने तरिकाले काम गर्छौँ अनि हामी पनि आएर त्यही पुल बनाउन लाग्थ्यौँ, हातमा हात मिलाउँथ्यौँ, हाम्रा नानीहरूको भविष्यका लागि केही गर्थ्यौँ। हामीले त पढेनौँ, हामीले त बुझेनौँ। हो त्यही प्रतीक्षामा भएका माइला दाईहरू अब तिमीहरूलाई अन्तिम पटक एउटा कुरा माग्न चाहन्छन्, आऊ एक दिन भतेर लगाइदेऊ, मेरो गाउँमा आइदेऊ। हो त्यही पहिलाको जनसभा जस्तो एउटा भतेर लगाइदेऊ, फेरि एउटा रागो काटिदेऊ, फेरि एउटा बाख्रो ढलाइदेऊ, फेरि एउटा बन्दुक पड्काइदेऊ, एक तोप पड्काइदेऊ, फेरि एउटा बन्दुक त्यही झझलको देऊ एकपटक। हो अनि भोज खुवाइदेऊ, हाँसिदेऊ, तर नबिर्सिनु फेरि पनि यी गरिबका यस्तै टोकसा सहिरहनुभन्दा अन्तिममा, हो अन्तिममा सबैलाई रसभरि खुलाइदिनु, जसमा बिष हालेर खुलाइदिनु। हो त्यसपछि हामी पनि हाँसी हाँसी मर्नेछौँ, तिमीहरूले अझै कमाउनेछौ, तिमीहरू अझै धनी हुनेछौ, तर के गर्नु विडम्बना, तिमीहरूले एकपटक मात्रै खान पाउने पाउनेछौ त्यसपछि, किनभने तिमीहरूले अरू केही गरेका छैनौ, खालि गरिबको नाममा, गरिबीका नाममा, बेरोजगारीका नाममा, यही गरिबका शिक्षाका नाममा, जताबाट पनि गरिब भन्दाहरूलाई कसैबाट तिमीहरूले आम्दानी गरेका छैनौ। गरिबी अविकास यहीबाट मागेर खाने हामी भाँडो, हामी सिद्धिएपछि तिमीहरूको के हालत होला, चिन्ता लाग्छ। तर पनि हामीलाई अब योभन्दा धेरै सहनु छैन, तिमीहरूलाई जो तिमीहरूको भोटको लागि मात्रै प्रयोग हुनुपर्ने हो सबैलाई सिद्ध्याइदेऊ, सबलाई मारिदेऊ, भोज खुवाइदेऊ, सँगै नाचिदेऊ एकपटक, रसभरिमा बिष हालेर खुवाइदेऊ। तर हामी एकपटक रमाउन चाहन्छौँ तिमीहरूसँग, तिमीहरूलाई जनताकै नेताका रूपमा हामी देख्न चाहन्छौँ, भेट्न चाहन्छौँ। हो त्यसैले म फेरि पनि भन्छु, एकपटक फेरि सोच, विकास लिएर आउँछौ भने पनि आऊ, होइन भने एकपटक हामीलाई भोज खुवाइदिन आऊ, जसमा हामी रमाउन पाऊँ, हामीले पनि लोकतन्त्रको अनुभूत गर्न पाऊँ कि हामी पनि लोकतान्त्रिक देशमा छौँ, हामी आज हाम्रो जनताका नेतासँग भेटेका छौँ, कुरा गरेका छौँ, उनीहरूसँग विकासमा हातेमा हात मिलाएर बसेका छौँ। हो यो अधिकार पाउँदैनौँ भने यस्ता लोकतन्त्रमा जिउनुको कुनै औचित्य छैन। हो म जस्तै गरिब माइला दाईहरूलाई भोज खुवाइन आइदेऊ, नाच दिन आइदेऊ एक दिन, र हामी सबैलाई राम्रो र हँसिलो विदाई गरिदेऊ। जय देश।
जय मातृभूमि, जय नेपाल।